सरकार गठनका लागि बहुमत जुटाउन दलहरूको प्रयास तीव्र। राष्ट्रिय स्वतन्त्र पार्टी पनि एजेन्डाका आधारमा सरकारमा सहभागी हुन तयार। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नतिजा आउन बाँकी। तीनै क्षेत्रमा गठबन्धनका उम्मेद्वारको अग्रता। अहिलेसम्म 7वटा राजनीतिक दललाई राष्ट्रिय पार्टीको मान्यता। मुलुकको अर्थतन्त्रमा 14 महिनापछि बाह्य क्षेत्रमा केही सुधारको संकेत। अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन नयाँ सरकारका लागि चुनौती। युक्रेन विरूद्धको युद्ध रोक्न तयार भए रूसी राष्ट्रपति पुटिनसँग भेट्न तयार रहेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। रूसी कदमको विरोधमा फ्रान्सको पनि समर्थन। र विश्वकप फुटबलमा नेपालको सहभागितालाई लिएर सधैँ चासो। एसियाली स्तरमा पुग्ने आधार बनाउँदै अघि बढ्नुपर्ने फुटबल कर्मीको सुझाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम नतिजा नआउँदै खास गरी अहिलेको सत्तारूढ दलले आगामी सरकार गठनका लागि समर्थन जुटाउने प्रयास थालेका छन्। नेपाली कांग्रेसले आफ्नो नेतृत्वको सरकार बनाउन जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेताहरूसँग छलफललाई तीव्रता दिएका छन्। यति बेला नयाँ सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागितालाई लिएर सबैभन्दा बढ़ी चासो देखिएको छ। सो पार्टीका प्रवक्ताले भने एजेन्डाका आधारमा सरकारमा जान सकिने बताएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा निर्वाचनबाट कुनै पनि दलको बहुमत नआएपछि सत्ता समीकरणको पहल तीव्र भएका बेला राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी कदमबारे सार्वजनिक र राजनैतिक वृत्तमा चासो प्रकट भएका छन्। स्थापना भएको केही महिनामा प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्दै राष्ट्रिय दल बनेको पार्टीको सरकारमा सहभागिता के हुन्छ त? सो पार्टीका प्रवक्ता मुकुल ढकालले भने, हामी हेर्दैछौं समग्र चुनावको अन्तिम नतिजासम्म हामी यसलाई कुर्छौं अनि त्यसपछि अन्तिम नतिजा आइसकेपछि हाम्रो संख्या कति हुन्छ र त्यसपछि समग्र समीकरण कस्तो तरिकाले अगाडि बढ्दै जान्छ राजनीतिक समीकरणहरू, त्यो सबै कुरालाई हामी हेर्छौं र वाचा पत्रमा हामीले हाम्रो एजेन्डाहरू लेखिसकेका छौं र ती एजेन्डाहरू हाम्रा वाचाहरू पूरा गर्नको लागि जुन दलले वा जुन गठबन्धनले हामीलाई हाम्रो एजेन्डा पूरा गर्नको लागि स्वीकार गर्छ त्यो अवस्थामा हामी सरकारमा गएर या नगएर पनि हामी समर्थन गर्न सक्छौं। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा सहित निर्वाचनमा होमिएको स्वतन्त्र पार्टीले प्रतिनिधि सभाका लागि मात्र प्रतिस्पर्धा गरेको थियो। प्राप्त मत परिणाम अनुसार सो पार्टीले संघीय राजधानी काठमाडौँ, ललितपुर र चितवनका विभिन्न 7वटा निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। स्वतन्त्र पार्टीले शहरी क्षेत्रमा बढ़ी मत ल्याएको प्रत्यक्ष र समानुपातिक दुवै तर्फको मत परिणामले देखाएका छन्। ग्रामीण र दुर्गम भेगमा सोचे जति मत ल्याउन नसकेको स्वीकार्दै सो पार्टीका प्रवक्ता ढकालले रेडियो कान्तिपुरसँग भने, जब हामीले पार्टी स्थापना गरेका थियौं त्यति बेला हामीलाई लागेको थियो कि नेपालका विज्ञहरूदेखि लिएर विभिन्न व्यवसाय प्लेटफर्महरूमा आफूलाई उत्कृष्ट साबित गरिसकेका व्यक्तिहरू पनि, समाजमा प्रतिष्ठित व्यक्तिहरू पनि हामीसँग जोडिनु हुन्छ र त्यसरी जोडिँदाखेरि हामी यो भन्दा पनि राम्रो सिट ल्याउँछौं भन्ने हाम्रो आशा थियो। तर उहाँहरूलाई हामीले कन्भिन्स गर्न सकेनौं, उहाँहरूलाई हामीले मनाउन सकेनौं र मनाउन नसकेपछि हाम्रो टिम अलिकति थोरै हुँदाखेरि नतिजा अलिक नआउला कि भन्ने पनि डर पनि थियो। तर हामीले अपेक्षा गरे अनुसार नै नतिजा आएको। समग्र रूपमा हामीले हेर्दाखेरि चाहिँ ग्रामीण क्षेत्रमा अलिकति संगठनको आवश्यकता महसुस गरेका छौं र ग्रामीण क्षेत्रमा संगठन विस्तार गरेर हाम्रा कुराहरूलाई हामीले जनजनसम्म पुर्याउन सक्यौं भने हाम्रो आगामी नतिजा अझ राम्रो हुन्छ। पुराना पार्टीहरूले गाउँलाई गाउँ नै राखेर विकास नगरेर किन त्यस्तो गरे भन्ने कुराको यो चुनावले एउटा जवाफ पनि दियो जस्तो लाग्छ। त्यही भएर अब हामीले गाउँलाई पनि विकास गर्नुपर्छ, त्यहाँको चेतना स्तर पनि बढाउनु पर्छ अनि मात्र परिवर्तनको पक्षमा जनताहरू उभिन्छन्। संचारकर्म छाडेर राजनीतिमा आएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमुख दलको चुनौती पन्छाउँदै जित हासिल गरेको छ। कतिपय स्थानमा सो पार्टीका उम्मेद्वार दोस्रो स्थानमा रहे। 4 निर्वाचन क्षेत्र रहेको सुनसरीको 1 क्षेत्रमा दोस्रो तथा अन्य 3 क्षेत्रमा तेस्रो भएको छ। यी बाहेक कास्की क्षेत्र नम्बर 2, रूपन्देही क्षेत्र नम्बर 2 मा स्वतन्त्र पार्टीका उम्मेद्वारले राम्रै जनमत पाएका छन्। संसदीय यात्रा शुरू गर्न लागेको पार्टीबाट निर्वाचित काठमाडौँ क्षेत्र नम्बर 8 का विराज भक्त श्रेष्ठ बाहेक अन्य कसैमा पनि संसदीय अभ्यासको अनुभव छैन। त्यसैले अब सो पार्टीले संसदीय मूल्य मान्यताका आधारमा कसरी आफूलाई अघि बढाउँछ भन्ने चासो समेत देखिएको छ। त्यसबारे प्रवक्ता ढकाल भन्छन्, हाम्रा साथीहरू संसदीय अभ्यासमा अभ्यस्त हुनुहुन्न, तर पनि दुईटा कुरा हुन्छ, कि त पढेर जानिन्छ कि त पढेर जानिन्छ। हामी पढेर पनि हामी सिक्ने प्रयास गर्छौं र अभ्यस्त हुने क्रममा पढेर पनि हामी सिक्दै जान्छौं। तर जस्तो भए पनि नेपालको विगतको अनुभव र अन्तर्राष्ट्रिय अनुभवहरूमा पनि संसदीय अभ्यास कसरी अगाडि बढेको छ ती सबै कुरालाई अध्ययन गरेर मिहिन ढङ्गमा एकदमै छलफल गरेर विज्ञहरूको सुझाव लिएर हामी त्यही अनुसार अगाडि बढ्छौं। हामी सकिन्छौं भन्ने कुरा हामीलाई एकदमै राम्ररी थाहा छ र विवेकशील नयाँ शक्ति, लोकदल लगायत ती दलहरूले गरेका गल्तीहरूबाट हामीले पाठ सिकेका छौं। अबको दिनमा पनि उहाँहरूले गरेका गल्तीहरू हामी दोहोर्याउनौ। हामीले उहाँहरूको गल्तीहरूबाट धेरै कुरा सिकेका छौं र ती गल्तीहरू नदोहोर्याइकन
नयाँ तरिकाले जनताको पक्षमा हामी उभिन्छौँ। स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिमा उदाएसँगै सार्वजनिक वृत्तहरूमा तत्काल यो पार्टी सरकारमा जान नहुने मत समेत प्रकट भएका छन्। तर कतिपयले जनमतका आधारमा सरकारमा सहभागी भएर काम गर्नुपर्ने सुझाव समेत दिएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले प्रत्येक 4 वर्षको अन्तरालमा फरक फरक राष्ट्रहरूमा आयोजना गर्दै आएको विश्वकप फुटबलको 22औं संस्करण एसियाली राष्ट्र कतारमा जारी छ। यसअघि एसियाली राष्ट्र जापान र कोरियामा सन् 2002मा पहिलो पटक विश्वकप आयोजना भएको थियो। सन् 1990बाट शुरू भएको विश्वकप फुटबलमा नेपालको सहभागिता भने किन टाढिँदैछ त? 22औं संस्करणमा आइपुग्दा विश्वकप फुटबल मध्यपूर्वीय एसियामा पहिलो पटक आयोजना भएको छ। साथै एसियामा दोस्रो पटक आयोजना भएको हो भने यस मौसममा पहिलो पटक विश्वकप फुटबल आयोजना गर्ने कतार पहिलो अरब देश बनेको छ। विश्वकप फुटबल 2022 का लागि छनौट चरणका खेलहरू 3 वर्ष अघि नै शुरू भएका थिए। समूहगत खेलहरूमा विभिन्न देशबीच प्रतिस्पर्धा भयो र बढ़ी अंक आउने राष्ट्रहरू सहभागी हुने सूचीमा समावेश भए। उत्तर अमेरिका बाट 4 राष्ट्र, युरोपबाट सर्वाधिक 13 राष्ट्र, एसियाबाट 6 राष्ट्र, अफ्रिकाबाट 5 र दक्षिण अमेरिकाबाट 4 राष्ट्र गरी 32 राष्ट्र विश्वकपमा छनौट भए। यो पटक विश्वकपमा आयोजक कतारको प्रदर्शन सन्तोषजनक नभए पनि एसियाका अन्य राष्ट्रले उत्कृष्ट र अप्रत्याशित प्रदर्शन गरिरहेका छन्। साउदी अरबले 2 पटकको विश्वकप विजेता अर्जेन्टिनामाथि जित निकाल्दा अस्ट्रेलियाले फ्रान्स, ट्युनिसिया र स्पेनलाई पराजित गर्दै शीर्ष 16 भित्र हटाए। यस्तै दक्षिण कोरियाले उरुग्वेसँग गोलरहित बराबरी खेल्दा जापानले 4 पटकको उपाधि विजेता जर्मनी र 1 पटक उपाधि कब्जा गरेको स्पेनलाई स्तब्ध पार्यो। एसियाका अन्य राष्ट्रले विश्वकपमा प्रतिस्पर्धा गरिरहेको अवस्थामा नेपाल भने दक्षिण एसिया स्तरको प्रतियोगितामा सीमित हुँदै आएको छ। नेपाली खेलाड़ीहरूले भने एसियामा आफ्नो स्तर सुधार्दै अघि बढ़नुपर्ने बताएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान एवं सन् 1997 र 2001 मा गरी 2 पटक विश्वकप छनौट खेलेका हरि खड्का भन्छन्, धेरै नै टाढा छ हैन, किनभने हामी साउथ एसियन रिजनमै हामी चाहिँ आफूलाई एउटा च्याम्पियनको रूपमा पुग्याउन सकेको छैन साफ च्याम्पियन्समा। त्यसपछि हामी एसियन लेभलमा जाने हो हैन। एसियन लेभलको हामी चाहिँ अब टप 4 मा पुग्न सक्यौं भने त्यसपछि हामीले वर्ल्ड कपको सपना देख्ने हो हैन। अहिले वर्ल्ड कपको सपना भनेको चाहिँ धेरै टाढाको कुरा जस्तो लाग्छ मलाई। जापान, साउदी अरेबिया, दक्षिण कोरिया, अस्ट्रेलिया, इरान लगायतका राष्ट्रले फुटबलमा राम्रो लगानी गरिरहेका छन्। ती राष्ट्रका खेलाड़ीले युरोपमा लीग खेलिरहेका छन्। अनुभवसँगै एक्सपोजर पनि राम्रै पाइरहेका छन्। विश्वकप खेल्ने खेलाड़ीहरूसँग उनीहरूले पहिल्यै खेलिसकेका छन्। त्यही अनुभव उनीहरूको प्रगतिको मुख्य कारण हो। हरेक पटक विश्वकप आउँदा नेपालले कहिले खेल्छ भन्ने प्रश्न उठ्ने गर्छ। तर नेपाली फुटबलको मेरुदण्ड मानिएको घरेलु राष्ट्रिय लीग समेत नियमित हुन नसकेको विडम्बना देखिएको छ। फुटबल गतिविधि बढ़ाउन र खेलाड़ी उत्पादनका लागि ठोस लगानी र योजना रहेको फुटबल क्षेत्रका जानकारहरूले बताएका छन्। फुटबल टोलीका पूर्व गोलकिपर एवं विश्वकप छनौटको खेलमा गोलकिपिङ प्रशिक्षक रहिसकेका मृगेन्द्र मिश्र भन्छन्, सकिन्छ नसकिने असम्म भनेको दिन छैन। तर राज्यले पुरा लगानी गर्नु देशै फुटबल हुनु पर्यो। हामीले फोकस टार्गेट भनेर सरकारको प्लानिङ हुनु पर्यो, एन्डको प्लानहरू हुनु पर्यो। भौतिक पूर्वाधारहरू, ग्रासरुटहरू, के ट्रेनिङहरू छैन। यस्तै पारा भने यो सपनामा चाहिँ हामी देखाउने हामी नेपाल फुटबल खेल्नुला भन्ने सपनामा देख्ने हो। फर्स्ट साउथ एसियामा हामी अलरेडी राम्रो छौँ। त्यसपछि हामी एसियनमा टार्गेट गर्नु पर्यो, एसियन क्वालिफाइड हुनु पर्यो, एसियन च्याम्पियन हुनु पर्यो। त्यसपछि बल्ल वर्ल्ड कप। नेपालको ग्रासरुट प्रोग्रामहरू एकदमै राम्रो हुनु पर्यो होइन। क्लब वाइजहरूमा एकाडेमीहरू हुनु पर्यो, हरेक जिल्लामा एकाडेमीहरू हुनु पर्यो, लिग चाहिँ व्यवस्थित हुनु पर्यो, प्रोफेसनल टाइपको लिग हुनु पर्यो। जुन देशमा राम्रो लिग हुन्छ त्यहाँ खेलाडीहरूले अप्सनहरू पाउँछ। त्यो टिमले वर्ल्ड कप गेम पनि राम्रो छ। यो 3-4 कुराहरू सुधारको खण्डमा गए बल्ल नेपालले सपना साकार हुन्छ। विश्वकपमा कमजोर भनिएका राष्ट्रको उत्कृष्ट प्रदर्शनका कारण यस पटक उपाधि दावेदार राष्ट्र नकआउट चरण पुग्नबाट वञ्चित भए। यस्ता खेलले विश्वकपलाई रोमाञ्चक बनाइरहेको छ। विश्वकप इतिहासमा नसोचेको परिणाम निस्किएको यो पहिलो पटक
पटक भने होइन। फुटबल प्रेमीको ध्यान विश्वकपतर्फ आकर्षित भएका बेला धेरैको प्रश्न छ, आफ्नो राष्ट्रिय टोलीले कहिले विश्वकप खेल्ने होला? फुटबल विश्लेषक हिमेश बज्राचार्य भन्छन्, विश्वकपमा छनौट हुनु अहिले तत्कालसम्म पनि छैन र यो एकदम निकै लामो प्रोसेस हुन्छ र यसमा धेरै लगानी चाहिन्छ। नेपालले म्याक्सिमम खेल्ने भनेको एसिया कपमा क्वालिफाइङ हुने मेरो विचारमा नेपाल सबभन्दा पहिला दक्षिण एसियाको बिगबाट अगाडि बढ्नुपर्छ र एसिया कपको लागि ट्राई गर्नुपर्छ। विश्वकप धेरै पछाडिको कुरा हो। विश्वकप जित्नु भन्दा विश्वकपमा क्वालिफाई हुने गाह्रो कुरा हो। एसियाले पाउने सिट भनेको जम्मा 5-6वटा सिट मात्रै हो। एसियामा अव्वल दर्जाको टिमहरू मात्रै सेलेक्ट हुन सक्छन्। चीनले जम्मा 1 छनौट भएको भनेपछि नेपालको लागि एकदम यो गाह्रो पछि अब विश्व खेलकुदमा चाहिँ अब तपाईँ असम्भव भन्ने चाहिँ कुरा चाहिँ कहिले पनि हुँदैन होला। कुनै दिन नेपालले खेल्न पनि सक्छ होला। यी सबै हाइपोथेटिकल कुरा हुन्। अब यसको लागि धेरै लगानी धेरै कुराहरू चाहिन्छ, यो जुन चाहिँ तत्कालको लागि सम्भव छैन। नेपालले विश्वकप छनौट खेल्न थालेको 3 दशक भन्दा बढी भइसक्यो। नेपाल खेलेका 30वटा म्याच मध्ये 4 खेलमा जित र 4 बराबरीमा टुंगिए भने 22 खेलमा नेपाल पराजित भएको छ। 30 खेलमा 22 गोल गरेको नेपालले 100 गोल खाएको छ। नेपालले पहिलो पटक सन् 1986 को विश्वकप छनौटमा सहभागी हुँदा पहिलो चरणमा दक्षिण कोरिया र मलेसियासँग प्रतिस्पर्धा गरेको थियो। हाल कतारमा जारी विश्वकप अघिको छनौटमा नेपाल फिफा वरियताका आधारमा एसियाको शीर्ष 35 भित्र परेपछि सिधै दोस्रो चरण प्रवेश गर्यो। सो क्रममा नेपाली टोली अस्ट्रेलियासँग 5-0 ले पराजित भयो। दक्षिण एसियामा नेपाल अहिले पनि फुटबलको पावर हाउस मानिएको छ। नेपालले बलियो राष्ट्र भारतलाई समेत थुप्रै पटक हराएको छ। तर दक्षिण एसियाली स्तरमा नेपाली फुटबलले पाएको सफलताकै आधारमा विश्वकप खेल्ने सपना तत्काल सम्भव देखिँदैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको नतिजा आउन बाँकी 3 क्षेत्रमा गठबन्धनका उम्मेद्वारले अग्रता बनाएका छन्। स्याङ्जा 2 र बाजुरामा नेपाली कंग्रेसले अग्रता कायम गरेको छ भने दोलखामा नेकपा माओवादी केन्द्र अगाडि छ। यसैबीच एउटा मात्रै क्षेत्र रहेको बाजुरामा कंग्रेस उम्मेद्वार बद्री पाण्डे 7512 मतका साथमा अग्रस्थानमा हुनुहुन्छ। पाण्डेको प्रतिस्पर्धी देखिएका एमालेका उम्मेद्वार कर्णबहादुर थापाले 4983 मत पाउनु भएको छ। त्यस्तै दोलखामा माओवादी केन्द्रका उम्मेद्वार गंगा कार्कीले शुरूआती अग्रतालाई कायम राखिरहनु भएको छ। कार्की 5634 मत सहित अग्रस्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार बालकृष्ण शिवाकोटी 4767 मतका साथमा दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी स्याङ्जा क्षेत्र नम्बर 2 मा कंग्रेसका उपसभापति धनराज गुरूङले अग्रता कायम राख्नु भएको छ। कंग्रेस उम्मेद्वार गुरूङले 17221 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार पद्मा अर्यालले 15908 मत प्राप्त गर्नुभएको छ। निर्वाचन आयोगले अहिलेसम्म 7वटा राजनैतिक दलहरूले राष्ट्रिय पार्टीको मान्यता पाएको जनाएको छ। निर्वाचन आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले अपराह्नसम्मको समानुपातिक तर्फको मत परिणाम अनुसार नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले राष्ट्रिय मान्यता प्राप्त दल बन्न पाउने गरी 3% थ्रेसहोल्ड कटाएको बताउनुभयो। समानुपातिक तर्फ हालसम्म 1,03,92,934 मतगणना भइसकेको छ, जस अनुसार एमाले सबैभन्दा बढी 27,79,076 मत पाएको छ। कांग्रेसले 26,48,041, माओवादी केन्द्रले 11,61,408, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,21,155 मत पाएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी 5,86,027, जनता समाजवादी पार्टी जसपाले 4,20,938 र जनमत पार्टीले 3,94,368 मत पाएको प्रवक्ता वाग्लेले बताउनुभयो। राष्ट्रिय दल बनाएका लागि एकीकृत समाजवादीले 2,94,083 मत प्राप्त गर्दै संघर्ष गरिरहेको छ। दोलखा, बाजुरा र स्याङ्जा जिल्लामा भने मतगणना चलिरहेकाले त्यसको परिणाम आउन बाँकी रहेको छ। आयोगले 4 दिनभित्र समानुपातिक तर्फको मतगणना कार्य सम्पन्न हुने अनुमान समेत गरेको छ। यता निर्वाचन आयोगले वर्तमान निर्वाचन कानूनमा सुधार गर्नुपर्ने बताएको छ। कानूनका कारण कतिपय विषयलाई थप प्रष्ट पार्न नसकिएको भन्दै छिट्टै नयाँ कानूनद्वारा निर्वाचन गर्नुपर्ने भनाई आएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी संसदमा नयाँ कानूनको मस्यौदा पेश गर्ने तयारी गरेको बताउनुभयो। उहाँले अहिलेको कानूनले राजनीतिक संस्कारलाई थप सुधार गर्न नसक्ने भएकाले त्यसमा परिमार्जन आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य ऐनमा पनि त्यही छ, प्रदेश सभा सदस्य ऐनमा पनि त्यही छ। कति ठाउँ पर्ने एउटै विषय वर्तमान निर्वाचन कानूनसँग सन्तुष्ट छैन। हामी छिटै अब नयाँ कानूनद्वारा
निर्वाचनको व्यवस्थापन गरिनुपर्छ भन्ने कुरामा व्यापक तयारी गरिराखेका छौँ। सम्भवतः यो नयाँ संसदको नयाँ अधिवेशनमा नयाँ कानुन प्रवेश गर्नेछ। व्यापक छलफल हुन्छ। हामीलाई कानुन तर्जुमा गर्नको निम्ति, संशोधन गर्नको निम्ति पनि सजिलो हुन्छ। थपलियाले सबैको सहयोगमा स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएको बताउनुभयो। उहाँले नेपालमा भएका चुनावी परिवर्तनले अझै राजनीतिक दलमा संस्कारको विकास हुन नसकेको पनि बताउनुभयो। यो निर्वाचनले दलहरू र उम्मेदवारमा एउटा उच्च राजनीतिक संस्कार डेभलप भएको छ, त्यसलाई स्थापित गरौँ भन्ने मेरो मान्यता छ। हाम्रा राजनीतिक दलहरू हाम्रा बैठकहरूमा मञ्च भेटेर भाषण ठोक्ने बेलामा जति समावेशी देखिनुहुन्छ, जति एकदम चाहिँ लोकतान्त्रिक मूल्य मान्यताप्रति आबद्ध देखिनुहुन्छ, व्यवहारमा त्यो खाले मैले महसुस गर्न सकिनँ। जे भए पनि सबैको सहयोगबाट निर्वाचन सम्पन्न भएको हो। धनगढ़ीमा सड़क निर्माणका क्रममा प्रयोग भएको ग्रेडरको ठक्करबाट एक बालिकाको मृत्यु भएको घटनाको विरोधमा विद्यार्थीहरूले निषेधाज्ञा तोड्दै आज दिनभर जसो प्रदर्शन गरेका छन्। सो क्रममा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले जारी गरेको विज्ञप्तिमा निषेधाज्ञा तोड्दै उनीहरूले बिहानदेखि प्रदर्शन गरेका थिए। बैतडी घर भइज धनगढ़ी 5 तारानगर बस्दै आएकी 14 वर्षीय चेतना साउदलाई हिजो ग्रेडरले ठक्कर दिँदा उनको घटनास्थलमा नै मृत्यु भएको थियो। प्रदर्शन उग्र बन्दै गएपछि हिजो साँझ 7 बजेदेखि लगाइएको निषेधाज्ञा भोलि बिहान 4 बजेबाट हट्ने प्रशासनले जनाएको छ। मृतकका अभिभावकले कानूनी उपचार खोज्न सहमति जनाउँदै आन्दोलन नगर्न अनुरोध गरे पनि विरोध भन्ने मत्थर हुन नसकेको हो। एकीकृत समाजवादी पार्टीले माओवादी केन्द्रसँग पार्टी एकता हुन लागेको भन्ने प्रचार सत्यता नभएको बताएको छ। सो पार्टीका महासचिव बेदुराम भूषालले नेकपा माओवादी केन्द्रसँग आफ्नो पार्टीको एकता हुने प्रचार निराधार भएको बताउनुभयो। आज जारी विज्ञप्तिमा माओवादी केन्द्रसँग पार्टी एकताबारे छलफल, वार्ता वा संवाद केही पनि प्रयास नभएको उल्लेख गरिएको छ। कम्युनिष्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने पक्षमा आफूहरू भए पनि पार्टी एकताका लागि कुनै पहल नभएको एकीकृत समाजवादीले बताएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। सरकारले धानको समर्थन मूल्य निर्धारण गरे पनि खरिद नगर्दा कृषकहरू मारमा परेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हालसम्म पनि धान खरिद सुरु नगर्दा कृषकहरू गत वर्षको भन्दा सस्तोमा धान बिक्री गर्न बाध्य भएका हुन्। सरकारले मोटो धानको मूल्य प्रति क्विन्टल 2967 र मसिनो धानको 3128 रुपियाँ निर्धारण गरेको छ। तर अहिले कृषकहरू प्रति क्विन्टल 21-2200 मा बिक्री गरिरहेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगर शाखाका निमित्त प्रमुख तपेन्द्र प्रसाद उपाध्यायले केन्द्रबाटै अनुमति नआएका कारण धान खरिद गर्न नसकिएको बताउनुभयो। चिसो बढेसँगै सुदूरपश्चिममा डेंगूको संक्रमण घटेको छ। चिसोयाममा लामखुट्टेको प्रकोप कम हुने भएकाले डेंगूको संक्रमण कम भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार पछिल्लो 1 महिनामा 75 जनामा संक्रमण देखिएको छ। अंग्रेजी महिना जनवरीदेखि नोभेम्बरसम्म प्रदेशमा 1200 बढीमा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयका भेक्टर कन्ट्रोल निरीक्षक हेमराज जोशीले बताउनुभयो। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल र पहुँच मार्गको काम अन्तिम चरणमा पुगेको छ। पुल र पहुँच मार्ग निर्माणको काम सकिन थालेपछि दोदरा चाँदनीवासीलाई महेन्द्रनगर आउजाउ गर्न सहज भएको छ। अहिले दोदरा चाँदनीबाट दूध, तरकारी र खाद्यान्न ढुवानीका लागि पक्की पुल भएर साधनहरू आवागमन गरिरहेका छन्। पुल निर्माणको काम सकिएको छ भने पहुँच मार्ग निर्माणको काम यो महिनाभित्रै सक्ने लक्ष्य राखिएको निर्माण कम्पनी CFEC जेबीका इन्जिनियर किशोर पाण्डेले बताउनुभयो। दशैं तिहार र खेतीपातीसँगै निर्वाचन पनि सकिएपछि रोजगारीका लागि भारत जानेहरू बढ्न थालेका छन्। दशैं तिहारमा फर्केकाहरू अहिले धमाधम कामको खोजीमा भारत जान लागेका हुन्। कतिपय कामदार तिहार लगत्तै काममा फर्के पनि अधिकांश गाउँ छर्ने र मतदानका लागि पर्खिएका थिए। निर्वाचनको दोस्रो दिनदेखि नै भारत जानेको संख्या बढेको हो। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार। कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब बाँकी प्रसंगमा आर्थिक प्रसंग। मुलुकको अर्थतन्त्रमा 14 महिनापछि बाह्य क्षेत्रमा केही सुधारको संकेत देखिएको छ। विनिमय संचितिमा सुधार, रेमिट्यान्स वृद्धि र आयातमा आएको कमी हुनुलाई त्यसको मुख्य कारण मानिएको छ। तर तरलता अभाव, ब्याजदर वृद्धि एवं मूल्य वृद्धिले आन्तरिक अर्थतन्त्रलाई भने दबावमै राखेको छ। अर्थतन्त्र जोखिमकै अवस्थामा रहेकाले आगामी सरकार आर्थिक नीतिमा गम्भीर बन्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। एक रिपोर्ट।
निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगिरहँदा आगामी सरकार कसको नेतृत्वमा बन्ने आम चासो छ। कठिन अवस्थाबाट गुज्रिरहेको मुलुकको अर्थतन्त्रलाई जोगाउन आगामी सरकारले कस्तो आर्थिक नीति ल्याउँछ भन्ने चासो पनि उत्तिकै छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले विदेशी विनिमय सञ्चित 9 अर्ब 48 करोड़ डलर देखाएको छ, जुन 8.5 महिनालाई वस्तु तथा सेवाको आयात धान्न सकिने अवस्थामा छ। शोधान्तर स्थिति पनि 12 अर्ब 43 करोड़ रुपियाँले बचतमा छ। रेमिट्यान्स 16.8% वृद्धि भएर 2 खर्ब 81 अर्ब रुपियाँ आएको छ। यसले अर्थतन्त्रको बाहिर क्षेत्रलाई केही सन्तुलित बनाए पनि आन्तरिक अर्थतन्त्र चौपट अवस्थामा छ। बैंक तथा वित्तीय क्षेत्रमा लगानी योग्य रकम तरलताको अभावसँग उच्च ब्याज दर कायमै छ। यसले साना तथा मध्यम वर्गीय ऋणीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। 8.5% को मूल्य वृद्धिले सर्वसाधारणको भान्सा समेत महँगिएको छ। उत्पादन वृद्धि हुन नसक्दा परनिर्भरता थप बढाउँदै लगेको छ। आगामी सरकारले अर्थतन्त्रको चुनौतीलाई कसरी सम्बोधन गर्छ भन्ने चासो सर्वत्र छ। संरचनागत जड चिर्न नसक्दा अर्थतन्त्रले लय समात्न सकिरहेको छैन। नेपाली कांग्रेसका महामन्त्री एवं नवनिर्वाचित सांसद गगन थापा पनि सरकारको अबको प्राथमिकतामा अर्थतन्त्रको निकास हुने दावी गर्छन्। सेन्स अफ अर्जेन्सी हुनु पर्यो कि म एक खालको अभूतपूर्व समस्याबाट हामी अभूतपूर्व संकटतर्फ जाँदैछौँ भन्ने प्रधानमन्त्रीको कुर्सीमा बस्नेले फर्स्ट थिङ यो एक प्रकारको संकटको जस्तो अवस्था हो सोच्नु भयो। मैले जहिले कस्तो देख्छु भने प्राइभेट सेक्टरसँग गभर्मेन्टको रिलेसन, हाम्रो रिलेसन भनेको चाहिँ नदीको दुईटा किनारा जस्तो भयो। पार्टनर र पार्टनरको बिचको लेभल अफ ट्रस्ट के हुन्छ? उनीहरूको बिचमा खुला छलफल हुनु पर्यो, पारदर्शी छलफल हुनु पर्यो। नेपालको प्राइभेट सेक्टर र सरकार चलाउने मान्छेको बिचमा खुला छलफल किन हुँदैन? किन पारदर्शी छलफल हुँदैन? किन एक ठाउँमा छलफल हुँदैन? सत्ताको लागि जस्तोसुकै गठबन्धन वा तालमेल गर्न पनि नपर्ने दलहरू आर्थिक एजेन्डा पनि फरक फरक हुने गरेको छ। सरकार फेरिए लगत्तै आर्थिक नीति पनि अस्थिर हुने गरेको निजी क्षेत्रले गुनासो गर्दै आएको छ। मुलुकको अर्थतन्त्रले निकास पाउन नसक्नुको कारण अस्थिर राजनीति प्रमुख कारण भएको उनीहरूको गुनासो छ। अहिलेकी व्यवस्था र संयन्त्रबाट अर्थतन्त्रले निकास नपाउने भन्दै पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेल अर्थतन्त्रको निकासको लागि साझा धारणा बनाउनु पर्ने तर्क गर्छन्। नीति निर्माणको प्रश्नमा हामी नेतृत्वमा बसेर आफ्ना सोचहरू इम्पोज गर्ने जो तरिका अवलम्बन गर्छौँ अर्थ जगतका समस्याहरूलाई चिन्न समाधान गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र लगायतका आर्थिक क्षेत्रका सबै पक्षहरूको सहभागितामा समस्या के हो एउटै टेबलमा बसेर छलफल गर्नु पर्यो। वित्तीय क्षेत्रको नियामक निकाय राष्ट्र बैंकले भने मुलुकको अर्थतन्त्र अब सामान्य अवस्थामा फर्किन थालेको दावी गरेको छ। बाहिरी क्षेत्रमा सुधार आइसकेको र आन्तरिक तर्फ पनि सुधारको क्रममा रहेकाले धैर्य गर्न गभर्नर अधिकारीले निजी क्षेत्रलाई आग्रह गरे। बाह्य क्षेत्रमा केही उपायहरू अपनाइयो, राज्यको तर्फबाट केही वस्तुहरूमा बन्देज पनि लगाइयो आयातमा। नेपाल राष्ट्र बैंकको तर्फबाट पनि केही पोलिसी मेजरहरू लिइयो, सँगसँगै मार्जिन लगायतका व्यवस्थाहरू पनि गरियो। जसको असर स्वरूप पछिल्लो 3 महिना 12 अर्बको 31 रुपियाँमा स्वरूपान्तर बचत हुन गयो। अर्थमन्त्री जनार्दन शर्मा भने अर्थतन्त्रको वर्तमान अवस्थालाई लिएर गलत प्रचार मात्रै गरिएको दावी गर्छन्। अर्थतन्त्र नबुझेकाले गलत प्रचारबाजी गरेको भन्दै अर्थमन्त्री शर्मा राजनैतिक लाभको भाषण प्रयोग गर्छन्। आफ्नो कार्यकालमा आयातमा कमी तथा निर्यात प्रवर्धन, बाहिरी क्षेत्रमा सुधार, विद्युत निर्यात आदि कारणले अर्थतन्त्रको आगामी दिन सुखद रहेको मन्त्री शर्माको तर्क छ। अबको नेपालको अर्थतन्त्रको लागि नयाँ आयामहरू खोल्नुपर्छ। हाम्रो पानीको सही ढङ्गले सदुपयोग गर्ने, हाम्रो विद्युतको सही ढङ्गले सदुपयोग गर्ने, त्यसबाट ग्रिन हाइड्रोजन र ग्रिन एमोनियाको युग आइसक्यो। त्यो महत्त्वलाई बुझ्ने, लगानीलाई यहाँ केन्द्रित गर्ने र त्यसबाट मात्रै आज इन्धन आयात गर्ने, यो देशले भोलि इन्धन निर्यात गरेर देशमा पुग्छ। हामी केही 1 दशकभित्रै हामी गर्न सक्छौँ। नेपालको कुरा हामीले गरिरहँदा हाम्रो भविष्य उज्जवल छ। जोखिममा रहेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन केन्द्रीय ब्याङ्कले विभिन्न मौद्रिक नीतिमा विभिन्न नीतिगत व्यवस्था गरेको छ, तर परिणाम आइसकेको छैन। अर्कोतर्फ सरकारको पुँजीगत खर्चमा आएको ह्रासले अर्थतन्त्रको अन्य क्षेत्रलाई समेत दबाव राखेको छ। अर्थतन्त्रको चापलाई सन्तुलनमा ल्याउन आगामी सरकारले कस्तो योजना ल्याउँछ सर्वत्र चासो छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न तयार रहेको बताउनु भएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँगको संयुक्त पत्रकार सम्मेलनमा उहाँले रुसी राष्ट्रपति पुटिनले युद्ध अन्त्यको बाटो रोजेमा आफू भेट्न तयार रहेको बताउनु भएको बीबीसीले जनाएको छ। यसैबीच अमेरिका र फ्रान्सका दुवै राष्ट्रपतिले रुसको युद्ध विरुद्ध
उभिन तयार रहेको बताएका छन्। अमेरिकाका राष्ट्रपति बाइडेनको अभिव्यक्ति सार्वजनिक भए लगतै रुसी सरकारका प्रवक्ता दिमित्री पेस्कोभले मस्को अमेरिकी शर्तहरू स्वीकार्न तयार नभएको बताउनु भएको छ। फ्रान्सका राष्ट्रपति म्याक्रोनले स्वीकार्य नहुने सम्झौता आफूहरूले गर्न नसक्ने समेत स्पष्ट पार्नु भएको छ। गत फेब्रुअरी 24 मा रुसको आक्रमण शुरू भएदेखि 10 देखि 13,000 सैनिक मारिएको एक वरिष्ठ युक्रेनी अधिकारीले जनाएका छन्। अब खेल प्रसंग। आईसीसी विश्वकप लीग 2 को त्रिदेशीय सिरिज अन्तर्गत नेपाल र नामिबिया बीचको एक दिवसीय अन्तर्राष्ट्रिय नतिजा विहीन सकिएको छ। नामिबियाको युनाइटेड क्रिकेट क्लब ग्राउण्डमा वर्षाको कारण नेपाल र घरेलु टोली बीचको खेल नतिजा विहीन सकिएको हो। खेल नतिजा विहीन बनेसँगै दुवै टोलीले एक एक अंक पाएका छन्। नेपालले दिएको 198 रनको लक्ष्यसहित नामिबियाले जवाफी ब्याटिङ गरिरहेका बेला वर्षाले खेल रोकिएको थियो। वर्षाले खेल रोकिनु अघि नामिबियाले 4 बलमा 4 रन जोडेको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 5 बलमा अल आउट हुँदै 197 रन दिएको थियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 75 रनको अर्धशतकीय इनिङ खेले। एक दिवसीयमा उनको यो 6औं अर्धशतक हो। सिरिजमा नेपाल 21 खेलमा 18 अंक जोडेर 6औं स्थानमा रहेको छ। नामिबिया 28 खेलमा 33 अंक जोडेर 4थो स्थानमा रहेको छ। सिरिज अन्तर्गत नेपालले अब आइतबार स्कटल्याण्डको सामना गर्नेछ। र विश्वकप फुटबलमा आज समूह चरणको अन्तिम खेल हुँदैछन्। समूह जीका उपाधि दावेदार ब्राजिल र क्यामरून तथा सर्बिया र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समयअनुसार राति पाउने 1 बजे शुरू हुनेछ। 5 पटकको विश्वकप विजेता ब्राजिल 1 खेल अगावै नकआउट चरणमा प्रवेश गरिसकेको छ। बाँकी 3 टोलीको अघिल्लो चरणको सम्भावना भने कायमै रहेको छ। यस समूहमा ब्राजिल 6 अंक साथै शीर्ष स्थानमा रहँदा दोस्रो स्थानको स्विजरल्याण्ड 3 अंकमा रहेको छ। क्यामरून 1 अंक जोडेर तेस्रो र 1 अंक रहेको सर्बिया पुछारमा छ। यस समूहबाट 3 टोलीको नकआउट चरणमा पुग्ने सम्भावना रहेको छ। यस्तै अहिले समूह एजका दक्षिण कोरिया र पोर्चुगल तथा घाना र उरुग्वे बीच प्रतिस्पर्धा भइरहेको छ। यस समूहबाट पोर्चुगल नकआउट चरणमा प्रवेश गरिसकेको छ भने अन्य 3 टोलीको पनि नकआउट पुग्ने सम्भावना उत्तिकै रहेको छ। पोर्चुगल 6 अंक जोडेर शीर्ष स्थानमा रहँदा घाना 3 अंकसहित दोस्रो स्थानमा छ। दक्षिण कोरिया 1 अंकसहित तेस्रो र 1 अंक रहेको उरुग्वे पुछारमा रहेको छ। हौस्तै नै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार।